सुपरस्टार होइन, अर्को किङ पल किङ भनेर भन्छ होइन, त्यो दर्शकहरूले मलाई त्यो कमेन्ट गर्दा म त्यो भएर भने कि, अनि अर्को पल रियल हिरो, पूजा शर्माको त एउटा साथी हो त्यो आफ्नो ठाउँमा छ, पल यो तिनवटा मध्ये के हो? रोज्नु पर्दाखेरि चाहिँ जस्तै लकडाउनको टाइममा सबैजना घर बसेको थियो, उसले आफ्नो हेल्थलाई पनि प्रायोरिटीमा नराखेर ऊ त्यस्तो टाइममा पनि मास्क लाएर ग्लोभ्स लाएर पनि सर्नु छ या बिग्रिनु छ हेल्थ भने त्यो बिग्रिनै हाल्छ होइन, तर पनि उसले त्यो चिजलाई नजरअन्दाज गरेर पनि ऊ सिलिन्डर बोक्दै बोक्दै हिँडेको थियो होइन, हरेक चिज गर्दाखेरि आज अडियन्सले दिन रात उसलाई माया गर्नु, किनभने उसले आफूलाई माया गरेन क्या त्यो टाइममा, उसले सेल्फ सेन्टर कहिले पनि भएन, ऊ त्यो अनुसार उसले हिँडेको व्यक्ति भएपछि आज सारा संसार दर्शकले पनि यो चाहिँ रियल हिरो है जसले हामीलाई पर्दा पनि साथ दियो। अब पल पछिल्लोमा चाहिँ कलाकारले फिल्म बनाइरहेको छ, अनि पलले अनि मलाई पनि म नि प्रोडक्सनमा बस्छु म नि लगानी गर्छु भनेर चाहिँ सोधेन, किन नराखेको भनेर सोधेको होइन, अनि पूजाको जवाब चाहिँ के थियो मलाई भन्दै भनेन भाइ। अबको नेक्स्ट प्रोजेक्टदेखि चाहिँ म तिमीलाई भन्छु होइन, केही पर्सेन्ट चाहिँ मलाई दिनु दिनुपर्छ होइन भने राजदाले सिधै भन्छु, राजदा हेर्नुहोस् त्यहाँ चाहिँ भन्नुभएछ यहाँ चाहिँ दिनु भएन मलाई भन्छु। पल शाहलाई शाहरुख बनाउनु खोज्या भनेर के हो यो? मेरो आइडल नै हो शाहरुख खान चाहिँ, एकदम मनपर्छ मलाई, अनि पूजाको त झन् अब ऊ त डाई हार्ड नै फ्यान हो। पल सिङ्गल हो कि मिङ्गल हो? मलाई अहिलेसम्म थाहा भएन सर, ऊ सिङ्गल नै देख्छु। ओके, उहाँ चाहिँ मेरो शाहरुख खान हो। नमस्कार अनि हार्दिक स्वागत छ News 24 टेलिभिजनको कार्यक्रम इटकमा, म तपाईँहरूकै राजश्रेष्ठको दर्शकवृन्द, आज मेरो साथमा दुईजना गेस्ट हुनुहुन्छ, दर्शकले अत्यन्तै मन पराउनु भएको जोडी आजको मेरो गेस्ट हुनुहुन्छ, र उहाँहरूले अभिनय गर्नुभएको चलचित्र अब रिलिज हुनै लागेको छ, हुनै लागेको छ भनेपछि धेरै दिन छैन, आज हामी चलचित्रको बारेमा धेरै कुराकानी गर्छौँ, किनभने दर्शकले पनि थाहा पाउनुपर्छ कुन चलचित्र कहिले रिलिज हुँदैछ भन्ने बारेमा थाहा पाउनु पर्ने हुन्छ, र त्यसैको लागि आज हामी कुराकानी गर्दैछौँ। आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भने यो जोडीसँग लगभग मैले 2-2.5 वर्ष अगाडि कुराकानी गरेको थिएँ, यसरी नै कुराकानी गरेको थिएँ योभन्दा अघिल्लो फिल्मको लागि, र आज फेरि जुरेको छ, फेरि नयाँ मुभीको लागि हामी कुराकानी गर्दैछौँ। मेरा साथमा हुनुहुन्छ सुपरस्टार पल शाह र पूजा शर्मा, स्वागत छ यहाँलाई। थ्याङ्क यू। के छ हालखबर पूजा? एकदमै ठिक छ। अलिकति तनाव पनि होला? होइन, अब त सकिसक्यो तनाव, जति सबै सकिस्यो। पल आउने बित्तिकै पूजाको तनाव सबै सक्यो होइन? सक्यो। अनि पल के छ हालखबर? ठिक छ, नयाँ नौलो के हुँदैछ? भ्याइ नभ्याएछ पल शाह? हजुर, रामायणमय भइरहेछ, रामायणमय हजुर, रामायणको कन्टेन्टहरूलाई एकदम मन पराइदिनु भएको छ दर्शकहरूले। मिहिनेत गरेपछि मिहिनेतको नतिजा राम्रो हुन्छ भन्ने कुरो चाहिँ रामायणबाट प्रुभ भएको छ क्या। पल शाहको काम देखेर म त गजबको फ्यान भएको छु, मैले गीत हेरेँ, त्यो भवाले काम गरेको छ यार, त्यसपछि ट्रेलर पनि हेरियो, ट्रेलर पनि त्यत्तिकै राम्रो काम छ। पल शाहमा अलिकति परिपक्वता पनि बढ्यो, मिहिनेत पनि बढ्यो, अभिनयको क्षमता डान्सको क्षमता बढ्यो। डे बाई डे त सिक्ने हो होइन, यो लाइफ भनेकै अब सिक्ने एउटा स्कुल नै भन्छु मैले चाहिँ, सो डे बाई डे हामीले चाहिँ आफ्नो कमी कमजोरी के छ त त्यसलाई सुधार्दै जाने हो, सुधार्दै जाँदाखेरि चाहिँ राम्रो हुँदै गयो होला। त मलाई कस्तो लाग्यो भने नि, विगतमा चाहिँ कस्तो लाग्थ्यो भने चक्लेटी पल शाह चक्लेटी नै हुने खोजे जस्तो लाग्थ्यो होइन, दर्शकले जुन किसिमको जुन लुक्समा जुन किसिमको मेहनत देखिरहनु भएको छ त्यसैमा रमाइरहेको जस्तो लाग्थ्यो क्या। अब अहिले चाहिँ के भने अब त्यसमा मात्रै म रमाउनु हुँदैन रहेछ, वास्तवमा मैले राम्रो गरेर दर्शकलाई फरक हिसाबले पनि जानुपर्ने रहेछ भनेर त्यो चाहिँ दिमागमा आएको हो कि जस्तो मलाई फिल लाग्छ। त्यो पनि हो सर, त्यो पनि एकदमै हो नै, किनभने हामीले एउटै चिज हेर्दा हेर्दा मान्छेहरूलाई चाहिँ मोनोटोनस हुनसक्छ है, त्यही भएर हामीले एक्सपेरिमेन्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि कहिलेकाहीँ, अनि दर्शकको लागि पनि एउटा जस्तो यो फिल्म मेरो दर्शकहरूले पनि मैले भन्नुहुन्छ मलाई कहिलेकाहीँ, मैले खासमा सजेसन चाहिँ उहाँहरूसँग लिन्छु कि, मेरो हाम्रो वेल विसर्ससँग, उहाँहरूले चाहिँ एकदमै प्योर हार्ट हो नि त उहाँहरू त, हामीलाई चाहिँ रातिको 3 बजे पनि मलाई मेसेज गर्नुहुन्छ तपाईँको यो यो कमी कमजोरी भएको छ यसलाई सुधार्नुहोस् भन्नुहुन्छ होइन, अनि मैले अनि जस्तो लगभग 10-15 जना हुनुहुन्छ कि कोर हाम्रो टिममा होइन, मलाई चाहिँ मेसेज गर्ने कि, अनि कहाँ कहाँ त्यो उहाँलाई मैले अहिलेसम्म भेटाइ छैन, भेटा पनि छैन उहाँहरूलाई, मैले देखाएको छैन कस्तो हुन्छ, अनि उहाँहरू आइडीबाट चाहिँ प्राइभेट आइडी हुनुहुन्छ उहाँहरूको, अनि उहाँहरूले हामीलाई बाहिर कन्ट्रीमा हुनुहुन्छ तपाईँको यो लगाउने स्टाइल यस्तो हुनुपर्छ, तपाईँको फिल्मको अब आगामी फिल्म चाहिँ यस्तो हुनुपर्छ, तपाईँको क्यारेक्टर चाहिँ यस्तो हुनुपर्छ,
दर्शकले यानि कि हामीले चाहिँ यस्तो चिजमा चाहिँ हामीले मन पराउँछौँ तपाईँलाई एकचोटि यो ट्राई गर्नु भन्नुहुन्छ क्या. सो त्यो चिजहरूलाई मैले चाहिँ लिन्छु अनि सायद दर्शकले चाहिँ खोजेको यस्तो पो हो कि भनेर चाहिँ यो यसपालि चाहिँ हामीले सेकेन्ड सेकेन्डमा पल शाह हाम्रो त्यो हिरो कान्छा राघव र वैद्य देख्ने बेला सेकेन्ड सेकेन्डमै गुजबम्सहरू आउने सिनहरू छ क्या यो फिल्ममा. जुन क्यारेक्टर गरिएको छ, जुन स्टोरी टेलिङ छ, दर्शकले दिनुभएको सजेसनलाई पनि त्यहाँ एकदमै हजुर होइन. पल शाहमा त्यस्तो के कुरा छ क्या, एउटा कुरो सोध्नु मन लाग्यो दर्शकहरू, पागल जस्तो लाग्छ क्या, त्यति पागलपना पल शाहको लागि दर्शकहरूले देखाउनुहुन्छ, माया देखाउनुहुन्छ, चाहे त्यो हलमा जाँदा किन नहोस्, चाहे प्रोग्रामहरूमा जाँदा किन नहोस्, सामाजिक सञ्जालमा किन नहोस्, के छ त्यस्तो कुरा? म सोच्छु कहिले काहीँ यति धेरै माया गर्नुहुन्छ होइन, अनि मैले केही गर्नु पाएको छैन उहाँहरूको लागि होइन, के गर्नु लाग्छ? म त सबै मेरो फ्यानहरूको लागि, ओइल विसर्सको लागि त उहाँहरूको लागि म त एउटा सिङ्गै म सिङ्गल्ली म खम्बा भएर चाहिँ उहाँहरूलाई केही कहिले पनि दुःख नपरोस्, केही दुःख पर्ने बित्तिकै म उहाँहरूको लागि चाहिँ स्ट्यान्ड लिएर उहाँहरूको परिपूर्ति गरिदिउँ जस्तो लाग्छ क्या. कसैलाई केही प्रब्लम छ भने ल ल तँलाई कति के हो ल सल्भ गर प्रब्लम होइन, अर्कोलाई के प्रब्लम परिरहेछ ल तिमीलाई यति भनेर चाहिँ त्यसै गर्नु मन छ तर सकिँदैन हजुर. मलाई डे वानदेखि नै त्यही लाग्थ्यो कि, जस्तो अब मेन त मेरो पहिल्यै प्लान थियो, अब मसँग चाहिँ अब मेरो ब्याक सपोर्ट मसँग चाहिँ अब अलिकति फाइनेन्सियली म राम्रो स्ट्रङ भइदिएको भए एउटा चाहिँ त्यो काठमाडौँ भ्यालीमा पढ्न आउने कति हुन्छ नि होइन आउट अफ भ्यालीबाट, अनि बाहिरबाट चाहिँ कमाउन नसक्ने आफ्नो आर्थिक अवस्था चाहिँ कमजोर भएको मान्छेहरूलाई चाहिँ मेरो राम्रो हुन्छ नि अब उहाँहरू पढ्न आउनेहरूलाई चाहिँ एउटा बस्ने व्यवस्था चाहिँ गरिदिनु पाए हुन्थ्यो सोच्थेँ मैले क्या, फ्रीमा बस्ने क्या, एक दुई महिना चाहिँ फ्रीमा बसोस् ताकि उसले जब भेटाए उसले चाहिँ जब नपाउन्जेल होइन, उसले चाहिँ हाम्रोमा बसोस् मेरोमा बसोस् भन्ने सोच्थेँ मैले होइन. त्यो अझै पुरा भएको छैन, एक दिन पुरा होला त्यो होइन, सपना चाँडै त्यो चाहिँ मलाई त्यो सोचिरहेको छ. यस्ता कुरा सोच्नु नै ठुलो कुरा हो, जुन कुरा सोचिन्छ पुरा हुन्छ. सायद यही कारणले गर्दा दर्शकको त्यो अथाह सागर जस्तो माया भएको होला. ओके, म अब पूजालाई सोध्न चाहेँ. अब एकदमै सुन्दर जोडी, मिलेको जोडी, दर्शकले एकदमै खोजेको जोडी. मैले अलिकति पलको कुरा जोडेँ, के कुरा लाग्छ पलमा दर्शकहरू होइन त्यति धेरै माया गर्नुहुन्छ क्या? पलको सहजता र उसले दर्शकलाई गर्ने माया चाहिँ कस्तो भने उसले जहाँ जस्तो जस्तो छुकै सिचुएसनमा पनि अब भिडमा पनि कुनै पनि दर्शक र कुनै पनि नछुटोस् उसँग म नजिक हुन पाऊँ भन्ने खालको उसको बिहेभ छ. अनि सुटिङ गरोस् या सुटिङ गर्दाखेरि पनि एकछिन रोकिँदाखेरि पनि उसले कोही मरिहत्ते भइरहेको छ भने बिचरा त्यहाँ गएर उसँग सेल्फी लिँदा उसले त्यतिमा खुसी हुन्छ नि, ऊ खुसी होस् न भन्ने कुरा टिकटकमा सोसियल साइडमा देखिन्छ कि पलले रेस्पोन्स गर्छ, रेस्पोन्स उसले एकदम राम्रो. जस्तो यही कुरा मलाई उसले सुरुमा मलाई सिकाएको पनि हो. फर्स्टमा म यस्तो आउँछु गर्दाखेरि मलाई फोटो खिच्ने भने चाहिँ म 10 गुणा परै जाने मान्छे क्या, तर उसले नै मलाई कति चिजहरू सिकाउँदाखेरि ए यसो गर्नु हुँदैन भनेपछि मैले म आफै पनि ऊबाट सिकेको हो क्या. उसले त्यस्तै गर्थ्यो अनि मैले उसलाई हेरिसकेपछि अनि माया गर्ने व्यक्तिलाई माया पो बढाउने हो त, हामी तोड्ने होइन नि त भन्ने कुराहरू चाहिँ मैले यहाँबाट पनि ऊबाट नि धेरै कुरा सिकेँ. अहिले जहाँ सुकेँ जस्तो सुकेँ जाउँ, गाडीमा त्यो उसै भए पनि अनुहार यसरी निकालेर पनि गर्छु किनभने गर्नुपर्ने रहेछ, किनभने माया नै खोज्ने त हो नि उनीहरूबाट, हामीले हामीबाट के चाहिने हो त होइन भन्ने चाहिँ मैले पलबाट सिकाएको. पललाई तिनवटा कुरा भनिन्छ नर्मल्ली, पूजाले के भन्नुहुन्छ म सोध्छु ल. पललाई एउटा सुपरस्टार होइन, अर्को किङ, पल किङ भनेर भन्छ होइन त्यो दर्शकहरूले मलाई त्यो कमेन्ट गर्दा म त्यो भएर भने कि, अनि अर्को पल रियल हिरो. पूजा शर्माको त एउटा साथी हो त्यो आफ्नो ठाउँमा छ. पल यो तिनवटा मध्ये के हो? रोज्नु पर्दाखेरि चाहिँ जस्तै लकडाउनको टाइममा सबैजना घर बसेको थियो, उसले आफ्नो हेल्थलाई पनि प्रायोरिटीमा नराखेर ऊ त्यस्तो टाइममा पनि मास्क लाएर यो ग्लोभ्स लाएर पनि सर्नु छ या बिग्रिनु छ हेल्थ भने त्यो बिग्रिनै हाल्छ होइन, तर पनि उसले त्यो चिजलाई नजरअन्दाज गरेर पनि ऊ सिलिन्डर बोक्दै बोक्दै हिँडेको थियो होइन. हरेक चिज गर्दाखेरि आज अडियन्सले दिनरात उसलाई माया गर्नुखेरि चाहिँ उसले आफूलाई माया गरेन क्या. त्यो टाइममा उसले सेल्फ सेन्टर कहिले पनि भएन, ऊ त्यो अनुसार उसले हिँडेको व्यक्ति भएपछि आज सारा संसार दर्शकले पनि यो चाहिँ रियल हिरो है जसले हामीलाई पर्दा पनि साथ दियो. परेको बेला को छ भन्दा पल शाह छ भन्ने कुरो, जस्तै फिल्म रिलिज हुँदाखेरि फिल्ममा उसले बेग गरेर आउनु फिल्म भन्नु त्यो नर्मल कुरा हो, त्यो जसले पनि गर्छ. तर
जुन अवस्था नै यस्तो गम्भीर अवस्थामा चाहिँ उसले त्यो बेला पनि सम्झिनु भनेको चाहिँ त्यो नै महानता हो र त्यो नै एउटा माया हो र रियल हिरो चाहिँ म उसलाई भन्छु। रामायणको नि कुरा गरौँ प्लस फ्रेन्डसिपको नि कुरा गरौँ। रामायण कतिपय अवस्था फ्रेन्डसिपको कुराहरू होला, पल र पूजाको फ्रेन्डसिप छुट्टै छ होइन। अब रामायणको कुरा मलाई नामबाट सुरु गर्न मन लाग्यो, यो रामायण रामायण कसरी भयो? रामायण यो चाहिँ सुदर्शनजीले नै राख्नु भएको। खास यो फिल्मको सुरुवात चाहिँ के भएको थियो भने एउटा फिल्मी वेमा मलाई याद छ एउटा सानो पेपरमा मात्रै लेख्दाखेरि यो चाहिँ जुडुवावाला फिल्म जुडुवा जस्तो खालको फिल्म बनाऊ, नेपालमा त्यस्तो साह्रो भएको छ तर अलि फिल्मी वेमा मजाले त्यसलाई पोर्ट्रे अहिलेसम्म गराएको छैन भनेपछि मलाई एकदमै फिल्मी मुभी बनाउनु मन लागेको। जहिले पनि हामी लभ स्टोरी त बनाइरहेको थियो तर यो पालि चाहिँ एक्सन विथ लभ स्टोरी प्लस ड्रामा हरेक कमेडी सबै होस् भन्ने खालको त्यो सोचाइमा हामी अर्कै फेजमा गइरहेको थियो। जाँदा जाँदा बनाउँदा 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 यो एकैचोटि कहाँबाट रामायण खालको राम र रावणको जुन चाहिँ एउटै व्यक्तिमा नि राम्रो चिज पनि हुन्छ नराम्रो चिज पनि हुन्छ त्यो दुइटालाई नै एउटा व्यक्तिमा हाल्दाखेरि कस्तो हुन्छ त्यो त्यसरी जाँदाखेरि अनि हामीले इन्डियन राइटर इन्डियाबाट बोलायौँ, उहाँहरू पनि आउनुभयो, उहाँहरूबाट पनि धेरै कुराहरू हामीले लियौँ। शिवम दाई बस्नुभयो एक हप्ता दुई हप्ता जति उहाँहरू यहाँ नेपालमा आएर बस्नुभयो, त्यसपछि लगभग एउटा फाइल जति बनिसकेको थियो अनि सिकायो, त्यसपछि त हाम्रो अनलाइनमै कुरा हुन्थ्यो। जाँदा जाँदा गर्दाखेरि त्यो हरेक चिज हेर्दै हेर्दै जाँदा त झन् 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 राम्रो राम्रो हुँदै हुँदै आयो यो प्रोजेक्ट। यो रामायणको त शब्दकोश पनि छैन होला, छैन छैन, रामायण भनेर शब्दै नयाँ नै होला होइन। पल्जी तपाईँलाई मैले सोधेँ, पूजाले एक किसिमको बोल्यो होइन, रामायण यदि मैले रामायण नाम राख्दाखेरि चाहिँ पछि सम्भावित विवाद पनि आउनसक्छ, धर्मका कुराहरू आउनसक्छ, धर्मप्रति आस्थामा चोट लाग्न सक्छ, त्यही भएर रामायण नराखौँ बरु यसलाई रामायण राखौँ भन्नु खोजेको हो भन्यो भने के हुन्छ? मैले पनि पहिला डे वानमा चाहिँ मैले टिममा आबद्ध नहुँदाखेरि चाहिँ त्यही सोच्थेँ, मैले त्यही नै सोच्थेँ हजुरको ठ्याक्कै हजुरको कुरा गर्दाखेरि चाहिँ सायद यो रामायणको पछि केही कन्भर्सेसन आउँछ कि भनेर चाहिँ रामायण राख्नु भएको होला सोच्थेँ, तर होइन रहेछ। त्यसो के हो भने चाहिँ अब राम र रावण, रामको पोइन्ट अफ भ्यूमा बन्यो रामायण, रामायण हामी सुन्यौँ राम भगवान्को पोइन्ट अफ भ्यूमा हामीले रामको यात्रा रामको पोइन्ट अफ भ्यू रामले देखेको कुराहरू हामीले हेऱ्यौँ होइन, यो चाहिँ रावणको पोइन्ट अफ भ्यूमा बनेको फिल्म हो कि रावणको तर्फबाट फिल्म बन्दा के हुन्छ? रावण जस्तो क्यारेक्टर भएको मान्छेको तर्फबाट फिल्म बन्दाखेरि कुनै पनि देशमा कति देशमा त रावणलाई भगवान् मान्नुहुन्छ होइन, हो त्यो चिजहरू त्यो मान्छेलाई चाहिँ कुन हिसाबमा हेर्दाखेरि त्यो मान्छे भगवान् हुन्छ र कुन हिसाबमा हेर्दाखेरि त्यो मान्छे राक्षस हुन्छ, त्यो हिसाबमा चाहिँ रावण जस्तो मान्छेको पोइन्ट अफ भ्यूमा बनेको फिल्म भएर चाहिँ रामायण भएको छ। नर्मली दर्शकले तपाईँलाई हेर्ने भनेको लभर बोय, चक्लेटी हिरो, पोजिटिभ क्यारेक्टरमै दर्शकले मन पराउनुहुन्छ होइन। अब रामायणमा तपाईँले आफूले आफैलाई धेरै परिवर्तन गर्ने प्रयास गर्नुभएको छ है, काम भयो क्यारेक्टर, तपाईँले अब अहिलेसम्म लगभग आइसकेको छ नेगेटिभ क्यारेक्टर गर्दै हुनुहुन्छ, एउटा डबल पार्टमा एउटा नेगेटिभ छ, यो नेगेटिभ क्यारेक्टर गर्दा चाहिँ कतिको रिस्क फिल भइरहेको छ? यस्तो हुन्छ फिल्म हामी फिल्म गर्दैछौँ त्यो त अब दर्शकलाई थाहा छ नै, यो क्यारेक्टरमा चाहिँ पलले पल भएर होइन कि त्यो क्यारेक्टर भएर काम गर्छ त्यो म त ढुक्क छु म उहाँले अप्रिसिएट गर्नुहुन्छ भनेर, तर मलाई चाहिँ के डर थियो भने चाहिँ म त्यो क्यारेक्टर गर्न सक्ने हो कि होइन भन्ने थियो कि त्यो क्यारेक्टर गर्न सक्छु कि सक्दिनँ, अहिलेसम्म त्यो भिलेन टाइपको डायलगहरू होइन यसको एटिट्युडहरू होइन यसको स्टाइल त्यो आउँछ कि आउँदैन त्यो त म एकदमै म सक्दैन जस्तो लाग्थेँ पहिला होइन। अनि तर वर्कसपमा चाहिँ सुदर्शन दाईले चाहिँ पल म छु म सिकाउँछु तिमीलाई तिमी गर्न सक्छौ, एक्टरलाई त म डाइरेक्टरले गराउने हो नि त तिमी एक्टर हो तिमी काँचो माटो हो हामी सक्छौ भनेर चाहिँ उहाँहरूले ट्राई गर्नुभयो। अनि त्यसपछि हामीले ट्राई गर्दाखेरि त्यो एटिट्युडहरू स्टाइलहरू उसको हिँड्ने स्टाइलदेखि लिएर बोल्ने स्टाइलदेखि लिएर उसले चाहिँ कसैसँग डिल गर्दाखेरि कसरी डिल गर्नसक्छ होइन त्यो चिजहरू सबै हामीले एक किसिमको रिसर्च गऱ्यौँ। अनि जस्तो प्रमोद अग्रहरी दाईसँग पनि म बसेँ लगभग दुई हप्ता जति नै उहाँसँग वर्कसप लिएँ होइन, हजुर प्रमोद दाई नै हाम्रो क्यारेक्टरमा फेरि हुनुहुन्छ फेरि फिल्ममा, सो उहाँसँगै बसेर चाहिँ दाई कसरी गर्दा ठिक हुन्छ प्रत्येक शब्द शब्दमा चाहिँ उहाँसँग बसेँ म सुदर्शन दाई र अनि प्रमोद अग्रहरी दाई र म बस्दाखेरि धेरै कुराहरू चाहिँ मैले लिन पाएँ क्या। त्यसपछि त्यो रिस्क चाहिँ एक्टिङ वाइज थियो मलाई, तर दर्शकले चाहिँ एक्सेप्ट गर्नुहुन्छ कि हुन्न चाहिँ म त्यसमा चाहिँ रिस्क मलाई त्यो चाहिँ टेन्सन छैन किनभने अब अहिले जति पार्ट हेरिएको छ रामायणको होइन, एउटा गीत रिलिज भइसक्यो, अर्को गीत आज रिलिज हुँदैछ, हामीले हेरिसक्यौँ, मैले त पर्सनली हेरेर आज भइसक्यो, बवाल छ बवाल छ होइन, यो प्रोग्राम इयर हुन्छ रिलिज दर्शकले हेरिसक्नु भएको हुन्छ होइन, त्यो आधारभन्दा दर्शकले एक्सेप्ट गर्ने ठाउँ चाहिँ
कतिको देख्नुहुन्छ तपाईँ? त्यो चिज नै हो, त्यो क्युरियोसिटी जगाउने टाइपको छ यसमा चाहिँ होइन। पर झन् म तपाईँलाई एउटा ग्यारेन्टी के दिन्छु भने चाहिँ होइन, हामीलाई त त्यो हेरिसकेका छौँ। जुन पोजिटिभ क्यारेक्टर छ, जुन त दुइटै पोजिटिभ छ यसमा होइन, दुइटै क्यारेक्टर नै पोजिटिभ क्यारेक्टर कि कसैको होइन, यस्तो कसैको एटिट्युड है। तपाईँ रिसाउनु छ भने मलाई तपाईँलाई अहिले मलाई लाग्छ कि यो राजदा यार कस्तो खत्तम मान्छे रहेछ सोच्छु मैले कि, तपाईँ रिसाएर पल भन्नुभयो भने होइन, त्यही चिज चाहिँ तपाईँलाई एकछिनमा के छ पल्छु यतातिर भनेपछि भवन पो रहेछ नि हुन्छ क्या। त्यही चिज हो सोचाइको कुरा र उहाँले कसरी चाहिँ हामी प्रस्तुत हुनुहुन्छ भन्ने कुरा हो, उहाँको एटिट्युड होला क्या। त्यो कान्छाको जुन हामीले नेगेटिभ हेरेको छौँ त्यो चाहिँ एटिट्युड छ उसको, अलिकति एग्रेसिभ हुने होइन, एग्रेसनमा आउने होइन, एग्रेसिभ हुने, त्यो चिजहरूलाई हेर्दाखेरि नेगेटिभ भन्ने कि नभन्ने हुन्छ क्या। एउटा एग्रेसिभ क्यारेक्टर हो, एउटा चाहिँ जली क्यारेक्टर हो क्या। त्यो दुइटा क्यारेक्टरलाई चाहिँ कम्बाइन गरेका छौँ हामीले, अनि त्यो चिजहरूलाई चाहिँ एकदमै मन पराउनु छ उहाँलाई। उहाँले प्रत्येक अब पल्साले पल्सासँग फाइट गर्दाखेरि कस्तो हुन्छ होइन, तपाईँमा आएँ होइन। अब सुरुमा त यो फिल्ममा नीति शाहको कुरा भयो, एउटा टिमले बनाउनु भएको थियो, त्यो पास्ट इज पास्ट, त्यो आफ्नो ठाउँमा छ, छोडिदिउँ यो कुरा, नउठाउँ होइन। अब क्यारेक्टरको कुरा गरौँ न होइन, त्यही क्यारेक्टरलाई नै जे छ त्यही नै पूजा शर्मा आएपछि त्यही नै तपाईँले फलो गर्नुभएको छ, अथवा तपाईँ इन्ट्री भइसकेपछि क्यारेक्टरलाई केही इम्प्रुभाइज भएको छ? पूजा शर्मा आएपछि होइन, पूजा शर्मा थियो, पूजा शर्मा चाहिँ सुरुवात नै पूजाबाट नै हो होइन, यो प्रोजेक्ट नै मै बनाउँछु भनेर लागेको मान्छे हो, र मेरो अलमोस्ट लगभग राइटरदेखि सारा संसार मैले काम म आफै नै गरिरहेको थिएँ। पछि केही चिजमा भन्दाखेरि अब अलिकति के कारणले अब कति चिजहरू टाइम समयलाई दोष दिन्छु, म कहिले पनि मान्छेलाई दोष दिँदिनँ, समयमा अलिकति केही चिज म पनि फेरि अरू नै प्रोजेक्टहरू गरिरहेको थिएँ, अब यो अहिले नगरौँ भन्ने खालको भएर म आउट नै भएको। त्यसपछि अहिले आएर फेरि त्यो स्क्रिप्टमा बस्दाखेरि र हेर्दाखेरि सुन्दाखेरि मलाई वैदिक क्यारेक्टर जुन चाहिँ मान्छेलाई हेर्दाखेरि जुन चाहिँ बोल्ने डाइलेक्ट डेलिभरीदेखि लिएर हरेक चिजहरू चाहिँ अलिकति स्ट्रङ लेडीवाला खालको देखिनुपर्ने थियो होइन, अनि त्यो चिज र मेन कुरा यो फिल्मकोमा चाहिँ कस्तो भने आफूले लगानी गर्दाखेरि चाहिँ आफै देखिनुपर्छ भन्ने चिज पनि मलाई लाग्दैन क्या, किनभने फिल्ममा जति छ र जे छ बेस्ट त्यति यतिमा दिँदाखेरि नै मलाई त्यो बेस्ट लाग्छ क्या। अनि मलाई हिजो हाम्रो एकजना पत्रकारज्यू पनि हुनुहुन्थ्यो, उहाँले पूजालाई चाहिँ योपालि सो पिस मात्रै गरे क्या हो भनेर भन्नुभएको रहेछ क्या। अनि मैले भने त्यो पहिला फिल्म नहेरिकन त्यो एन्सर उहाँहरूले कसरी यो क्वेसन सोध्नुहुन्छ भन्नुहुन्छ अचम्म लाग्छ क्या, किनभने फिल्म कुन वेले बनिरहेको छ के चिजले, किनभने फिल्मको स्क्रिप्टमै गर्दाखेरि यो फिल्मको मेन भनेकै पल हो भन्ने हामीले नै बनाउँदाखेरि नै त्यसरी बनाएको चिजहरू हो नि त। अनि त्यो फिल्मको लगभगमा भित्रभित्र जाँदा जाँदा यो वैदिक क्यारेक्टर के छ भने त्यो फिल्मले नै देखाउँदै जाने हो नि त, हरेक ठाउँमा मेरै मात्रै अनुहार देखाएर हुने चिज होइन नि, फिल्मले के बोलेको छ, फिल्म के हो, के बनाउन खोजिरहेको छु त्यो हो नि त होइन। एज अ म त्यो चाहिँ फाइनेन्सियल गर्नेलाई चाहिँ र प्रड्युसर भनेको फरक हुन्छ क्या, म चाहिँ एज अ प्रड्युसर एज अ मेकरको हिसाबमा चाहिँ म फिल्म कसरी बनाउने, मैले किन मतलब मेरो लागि यो पल नै मेरो लागि सबभन्दा इम्पोर्टेन्ट क्यारेक्टर हो। मैले तपाईँले आफैले भन्नु भने पल आयो म रुन्न भनिसक्नु भएको छ नि त। अफकोर्स त्यो त त्यही नै हो, मेरो एउटा पल नहुँदा मेरो आदि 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 टेन्सन नै उसले लिइरहेको हुन्छ क्या, मलाई केही चिजको टेन्सन भन्नाले त्यति साह्रो के तपाईँले भन्नु नि अरूको फिल्मको पब्लिसिटीमा म कति कुद्थ्यो होला, यसमा भन्यो भने म लगभग म पब्लिसिटीमा मैले त्यसो फोर्सफुल्ली पनि गराएको छैन, किनभने हामीले प्रोजेक्ट राम्रो त्यति भएपछि भइहाल्छ, दर्शक काफी हुनुहुन्छ, दर्शकहरू त आफ्नो ठाउँमा भइहाल्नु भयो, तर पब्लिसिटीको लागि हामी आउँदैछौँ है भनेर दर्शकलाई त भन्नु पऱ्यो नि त, हाम्रो लागि त दर्शक त भगवान्, हामीले मेन कुरा त पहिला प्रोजेक्ट गर्दाखेरि नै मिहिनेत गरिसकेका छौँ क्या, हामीले पब्लिसिटीमा आएर चाहिँ हाम्रो प्रडक्ट राम्रो बिकिसकेपछि अडियन्स मात छुइसकेपछि हामीले चिच्याउनै पर्दैन जस्तो लाग्छ क्या, होइन हामी कमजोरी नै भएर बाहिर प्रडक्ट चाहिँ जोर बनाएछ ल हामी चाहिँ यहाँ यस्तो बवाल छ त्यो भन्नुभन्दा हाम्रो प्रडक्ट बोलोस् क्या, पल पूजा बोल्ने होइन कि पल पूजाको काम बोलोस् जुन कुरो अहिले रामायणले त्यही नै हो। म अलिकति यहाँको फ्रेन्डसिपको कुरा गर्न चाहेँ, अब रामायण सम्भवतः फ्रेन्डसिपको कुरा पनि होला, धेरै कुरा छ हामीले हेरेपछि थाहा हुन्छ होइन। यहाँको फ्रेन्डसिप चाहिँ के हो क्या, तपाईँहरू मिल्दाखेरि पनि न्युज बन्छ, तपाईँहरू झगडा गर्दाखेरि पनि न्युज बन्छ, हामीले बाहिर देख्दा एक दिन बोलेर नै ल पूजा र पलको पानी बाराबार भयो भने नि हामी नै हो फेरि टाढा जानु पर्दैन होइन, मिल्यो भने बाह्र पल र पूजा त मिलेर ट्याप्पै भयो चाहिँ फेरि फिल्ममा काम गर्नु थालेछ, के हो तपाईँको फ्रेन्डसिप चाहिँ के हो भन्नु त?
तपाईँले अघि मलाई भन्नुभएको थियो नि अरूसँग नाम जोडिन्छ पलको तर तिमीसँग किन जोड्दैन भन्दाखेरि हाम्रो प्योर फ्रेन्डसिप नै भएर नै हो होइन अनि उसको दुःख सुख हरेक चिज पार गरेको देखेको छु उसलाई हरेक चिजमा हुन्छ नि माया माया पनि छ त्यहाँमाथि कहिले त हर्ट आफ्नै साथीसँग त हुन्छ नि को त्यो बाहिरको गेटको मान्छेसँग त मेरो हुँदै हुँदैन होइन तर पनि फेरि ब्याक माया उहीसँग लाग्छ किनभने काम गरि नै सकेको छु होइन फेरि किनभने दर्शकले यति धेरै माया गर्नु भएको छ यो दर्शकको मायाको कारणले गर्दा अथवा पलको मायाको कारणले गर्दा यो फ्रेन्डसिप फेरि रियुनियन भयो हामीले एकअर्काको भ्यालु बुझेर जति बेला पल आपत अवस्थामा थियो त्यति बेला हरेक समय पललाई पूजाले साथ दिएकै होइन पल होइन जति बेला पलको अलिकति जीवनमा खुसियाली छाउन थाल्यो अलिकति त्यो कालो दिनलाई अलिकति उज्यालो हुँदै आयो ठ्याक्कै पल र पूजाको सम्बन्ध अलिकति चिसियो कि जस्तो लाग्यो मैले पूजालाई सोधेँ यो फ्रेन्डसिपको कुरा गर्दाखेरि त्यो के चिसेको होइन चिसेको चिसेको बोल्चाले थिएन होइन कि मरिसागम भन्दा नि मन दुखाएको मात्रै जहाँ पनि भनिन्छ यो चिजहरूलाई धेरै उस पनि गर्नु हुँदैन मन चाहिँ राम्रै दुखेको मन भनेको आफ्नो मान्छे भन्नाले मेरो जस अर्कै त्यति बेलाको फिलिङ्स हो अब त्यो समय गलत भन्छु म मान्छे गलत भन्दिनँ होइन त्यो अनि त्यही भएर त्यो के हो कि जस ऊ मसँग छ मेरो साथी मसँग छ त्यही नै खुसी छ सकिएको नि होइन मैले पहिला यही क्वेसन सोधेँ होइन दुईजनाको फ्रेन्डसिप मैले अघि पनि भने तपाईँहरू मिल्दा पनि न्युज बन्छ नबोल्दाखेरि पनि न्युज बन्छ तपाईँहरू एउटा प्रोग्राम गरेर एकछिन साइड साइडमा अपोजिट साइडमा बस्दिनँ भने त न्युज आइसकेको हुन्छ कि दुईजनाको फ्रेन्डसिप चाहिँ के हो क्या एकदमै त्यो मनदेखि मिल्ने साथीहरू चाहिँ कहिले काहीँ सानसानो कुरा पनि त्यो के अरे चित्त देखाउन सकिन्छ क्या सानसानो कुराले पनि तर फेरि चित्त दुखाएर फेरि मिल्नु भनेको फेरि त्यो चाहिँ बेस्ट फ्रेन्ड हो कि हामी त्यो चिज चाहिँ हामी हो क्या सो कहिले काहीँ मिसअन्डरस्ट्यान्डिङ होला सानसानो कुरामा त्यो कुरामा चित्त दुखाइ हुन्छ त्यो कुरालाई फेरि होइन यस्तो गल्ती कसको पलको गल्ती कि पूजाको गल्ती थिएन त्यहाँ कसैको गल्ती थिएन त्यो समय नै गल्ती मैले एक क्वेसन मैले अलिक पूजालाई सोधिसकेँ होइन जति बेला पल अलिक दुःखमा हुनुहुन्थ्यो त्यो बेला पूजाको साथ थियो होइन कसैले साथ नदिँदा पनि पललाई पूजाले साथ दिनुभएको थियो दर्शकहरूले त धेरै साथ दिनुभएको थियो जति बेला पलको अलिकति बिहानी अलिकति राम्रो भयो पूजा अलिकति टाढिएको कि जस्तो लाग्यो क्वेसन आइसक्यो त्यति बेला कस्तो फिल भएको थियो तपाईँले इग्नोर गरेर पूजा टाढिएको थियो अथवा हुन्छ नि केही त होला नि त होइन होइन इग्नोर त भन्ने कुरै छैन त्यहाँ कोही पनि छैन निक्लिएपछि म मेरो चाहिँ दुई तिन महिना चाहिँ म फ्यामिलीलाई नै टाइम पर्थ्यो त्यति बेला चाहिँ मैले कसैलाई पनि भेट्न पाएन क्या मैले सबैलाई कसैलाई पनि बाहिरको मान्छेलाई चाहिँ झन् भेट्ने चान्सै थिएन किनभने घरमा एभ्रिडे मेरो घरमा मलाई भेट्ने घरमादेखि प्रत्येक फ्यामिलीहरू मेरो पाहुना मात्र आउनुहुन्थ्यो होइन गेस्टहरू मेरो आफन्तहरू सबैलाई टाइम दिँदा दिँदा दिँदाखेरि दुई तिन महिना त्यसरी गयो पूजाको नाम निशान आएन होइन नाम निशान आएको होइन यस्तो हुन्छ त्यति बेला चाहिँ फ्यामिली टाइमलाई फ्यामिलीलाई फ्रेस पनि अलिक रिफ्रेस पनि हुनुहुन्थ्यो फ्यामिलीलाई टाइम पनि दियो त्यो कारणले त्यसपछि त्यो चिजलाई हामी त्यो बेला कुरा भएको थियो हामी चाहिँ पछि भेट्ने बाहिर आएपछि म भेट्छु है त्यो मैले भनेको थिएँ मेसेज गरेको थिएँ तर निस्केपछि निस्केपछि चाहिँ भेट्छु भनेपछि दुःखमा पनि साथ दिँदा सुखमा आइसकेपछि त फ्यामिलीसँग बस्ने हो नि त होइन उसको सुखमा पनि हामीले इन्टरफेयर गरेर एटलिस्ट दुःखमा त्यो उसलाई भेट्न जानु उसँग एकछिन मात्रै भेटेर फेस मलाई अहिले पनि मेरो मनमा कस्तो हुन्छ अनि फर्स्ट टाइम हाम्रो रिलिजको दिनको सेकेन्ड दिनमै म हामी पललाई भेट्न जाँदाखेरि होइन पल ठ्याक्क बाहिर निस्किँदाखेरि मेरो आँखा यति रस आयो क्या किनभने लाइफमा त्यस्तो मुमेन्ट कसैले पनि नदेखोस् क्या है अहिले पनि त्यो मन कस्तो हुन्छ तर जस्तो भए पनि तर भगवान्ले उसलाई यति धेरै साथ दिएको छ भगवान्ले आशीर्वाद दिएकै भन्छु कि म दर्शकले भगवान्ले अनि त्यो अहिले जस्तो लाग्छ क्या अनि त्यही भएर एज अ पल स्ट्रङ हुनुको रिजन दर्शकले यति धेरै माया गर्नुको रिजन पनि ऊ इनोसेन्ट थियो र एउटा फिल्म छ नि शाहरुख खानको क्या डरवाला फिल्म त्यही नै जस्तो लाग्छ उसको फिल्म मलाई ओके अब अहिले दर्शकले खोजेको जोडी पूजा र पलको थियो होइन पछि पनि दर्शकले पूजा र पलले फेरि फिल्म खेल्नुपर्छ भन्ने खालको कुरा आयो अब अहिले फेरि जोडी आयो भदौ 21 गतेबाट अब रिलिज हुँदैछ यो फेरि यो मिल्नुको कारण चाहिँ त्यही फ्रेन्डसिपले गर्दा फेरि मिलाइयो अथवा दर्शकको भन्दा चाहना छ नि त यो जोडी मिलोस् भने के चाहिँ हो पल सबै कुरा हुन्छ किनभने अब हामी फ्रेन्डसिप त हाम्रो राम्रो थियो नै हामी काम गर्थ्यौँ नै तर कहिले गर्ने र कुन टाइममा गर्ने कुरा हुन्थ्यो होला तर हामीलाई चाहिँ दर्शकको त्यो चाहना इच्छा पनि थियो छिटो आउनु पऱ्यो भनेर चाहिँ छिटो आएको चाहिँ हो
के अरे हामी एक न एक दिन त काम गर्छौँ नै गर्थ्यौँ नि दुई तिन महिनापछि गर्थ्यौँ होला होइन तर सबै त्यो मार्केटको डिमान्डदेखि लिएर दर्शकको डिमान्डदेखि देखेर चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ निकाल्नुपर्छ है हामीले अझ पहिलो फिल्म नै हाम्रो कल्ल पूजाको फिल्म आउनु पर्ने थियो होइन गर्नेवाला प्लान पनि थियो हामी तर त्यो स्क्रिप्टमा चाहिँ टाइम लगाएर हामीले चाहिँ अर्को रेडी भयो मेरो अनि पछि उहाँको हुँदै थियो त्यही भएर मैले चाहिँ अर्को फिल्ममा चाहिँ सुटिङमा गएँ त्यसपछि हामी अनि यो प्रोजेक्टमा सेकेन्ड मेरो चाहिँ अब सेकेन्ड प्रोजेक्ट भनौँ न फर्स्ट पूजा सकिया आयो सेकेन्डमा चाहिँ हजुर हजुर अब मैले अघि पूजालाई एउटा क्वेसन सोधेको थिएँ मैले त्यो बेला भनेको थिएँ मैले पल्ला यो क्वेसन सोधेँ भन्थेँ पूजाको एज अ प्रड्युसर धेरै फिल्ममा तपाईँ हुनुहुन्छ र पहिलो फिल्म प्रड्युसरको हिसाबले पूजा शर्मालाई इस्टाब्लिस गर्नको लागि पहल चाह पनि एउटा खम्बा भनेर आएको हो होइन त्यो दर्शकलाई थाहा छ पूजाले त्यसलाई स्वीकारिसक्नु भएको छ स्वीकार्नु पनि पर्छ होइन अनि मैले अघि पूजालाई के भने अनअफिसियली के भने पूजा तपाईँ प्रड्युसर हुनुभयो यहाँ चाहिँ तपाईँ भने उसलाई तिमी नै भन्छु तिमी प्रड्युसर भयो यो फिल्ममा होइन अब पल पछिल्लोमा चाहिँ कलाकारले फिल्म बनाइरहेको छ अनि पलले अनि मलाई पनि म नि प्रडक्सनमा बस्छु म नि लगानी गर्छु भनेर चाहिँ सोधेन किन नराखेको भनेर सोधेको होइन पूजाको जवाब चाहिँ के थियो मलाई भन्दै भनेन भाइ के हो वान अफ द म पनि प्रड्युसर भन्न चाहन्छु हो यो फिल्मको पनि किनभने हाम्रो कति कन्ट्रीको राइट्सहरू पनि मैले मैले सेयर लिएको कारणले गर्दाखेरि म पनि सेयरको त एउटा हकदार हो नि त फेरि म वान अफ द प्रड्युसर पनि भन्नु मिल्छ मलाई अनि पछि चाहिँ तपाईँले एकदम राम्रो कुरा निकाल्नु भयो अब अबको नेक्स्ट प्रोजेक्टदेखि चाहिँ म तिमीले भन्छु होइन केही पर्सेन्ट चाहिँ मलाई दिनु दिनुपर्छ होइन भने राजदालाई सिधै भन्छु राजदा हेर्नुहोस् त्यहाँ चाहिँ भन्नुभएछ यहाँ चाहिँ दिनु भएन मलाई भन्छु तर इमेजिन गरौँ न होइन एकातिर पूजा शर्माको लगानी छ अर्कोतिर पल चाको लगानी छ त्यो फिल्मलाई सुदर्शन थापाले निर्देशन गर्दैछ सुन्दाखेरि अचम्म हुन्छ नि होइन मैले पूजा शर्मालाई सोध्न चाहेको पूजा शर्मा चाहिँ शाहरुख खानको भयङ्कर फ्यान हो क्या यदि पूजा शर्माले कसैलाई मन पराउँछ विदेशीलाई भने शाहरुख खानलाई शाहरुख खानले धेरै फिल्ममा नेगेटिभ क्यारेक्टर गरेको छ चाहे बाजीगरको कुरा गरौँ डरको कुरा गरौँ होइन अरू फिल्म पनि छ होइन अनि मैले अघि पूजा शर्मालाई यो पनि सोधेको थिएँ कि पल शाहलाई शाहरुख बनाउनु खोज्या भनेर के हो यो मैले पहिला पललाई सोधेँ होइन होइन म मेरो म मलाई पनि मनपर्छ अब पढ्नुहुन्छ उहाँ चाहिँ होइन एकदमै मेरो आइडल नै हो शाहरुख खान चाहिँ एकदम मनपर्छ मलाई अनि पूजाको त झन् अब ऊ त डाइहार्ड नै फ्यान हो होइन शाहरुख खानको उहाँको अनि होइन उहाँ जस्तो हुनु हुन पाउनु अनि उहाँको जस्तो क्यारेक्टर गर्नु पाउनु हुने त एकदमै ठुलो चिज हो नि होइन सो अनि उहाँको लगानीमा काम गर्नु नै ठुलो कुरा हो नि कोही एक्ट्रेसले फिल्म लगानी गर्छ भने त्यत्रो रिस्क लिन्छ भने त त्यो त महान चिज हो नि होइन सो पहिलो फिल्मदेखि नै उहाँले हाम्रो फिल्ममा लगानी गर्नुभएको छ म यस्तो गीत गाउँछु वानदेखि होइन सो त्यो चाहिँ म एकदम प्राउड फिल गर्छु कुनै पनि डिरेक्टर या एक्टरले लगानी गरेको फिल्ममा काम गर्न पाउनु भनेको एकदमै लक्की हो त्यसै मैले अघि प्रड्युसर पूजाको कुरा गरेँ पूजा शर्मालाई प्रड्युसरको रूपमा इस्टाब्लिस भइसकेको अवस्था छ अहिले नेपाल फिल्म इन्डस्ट्रीमा त्यो इस्टाब्लिस हुनुमा पल्साको त्यो साथ सपोर्ट कस्तो छ जस्तो लाग्छ अथवा आज मेरो कारणले गर्दा पनि पूजा प्रड्युसर भएको छ यस्तो हुन्छ यस्तो हो एउटा घर बन्नलाई चाहिँ इँटादेखि लिएर तल जग चाहिन्छ होइन एक खम्बा भनौँ न चारवटा खम्बा चाहियो चारवटा खम्बामध्ये एउटा खम्बा चाहिँ म हो भन्न चाहन्छु त्यही भएर टिममा चाहिँ म तिनवटा खम्बा र म एउटा खम्बा मिलेर चाहिँ हाम्रो टिम भनेको छ सो त्यो खम्बा चाहिँ स्ट्रङ हुनैपर्छ होइन चारवटै खम्बा स्ट्रङ हुनुपर्छ त्यो चाहिँ म हुन पाउँदा चाहिँ खुसी लाग्छ मलाई त्यो राम कहानीको याद आउँछ राम कहानी फर्स्ट हुने बित्तिकै मैले पललाई नै भने हो क्या त्यो राम कहानी पनि होइन किनभने क्यारेक्टर भन्दा पनि फिल्मै उसलाई नै अफर गरे हो अनि अब किन मस्त गाउँछु गरिसकेको थियो अब पलसँग नै राम्रो भइरहेको छ भने मैले खास उसलाई नै एउटामा मात्रै छुट्याएँ नै राम कहानी हो त्यो पनि अझै पनि मलाई के फिल हुन्छ नि त्यही अमिस त्यही त्यही जोडी नै भएको भए अझै प्लस कति धेरै हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ किनभने मेरो हरेकमा सक्सेस हुँदै गएको छ नि त जस्तै मलाई अब जस्तै रामायणमा मलाई त्यो कुनै पनि डाउट नै छैन क्या जस्तै अब अलिकति पनि डाउट हुँदो रहेछ क्या त्यो आफ्नो टिम अपसँग अब यो टिमले त डाउट हुने कुरै भएन पैसा कति कमाउँछ भन्ने मात्रै कुरा कति चाहिँ उठाउँछ भन्ने कुरा होइन उठाउनुपर्छ नेक्स्टमै बनाउनुपर्छ फेरि हामीले होइन किनभने यसमा त एकदमै पलले देखाएको छ होला म सुटिङ सेटमा म हाँसेको पनि थिइनँ ऊ बिचरा फेसमा आएर आफै स्माइल बनाइदिन्थ्यो होइन किनभने धेरै नै प्रेसर एकदमै किनभने म एज अ म यसमा सिधै भन्छु मलाई नम्बर वानको दौडमा पनि छुइनँ म मलाई पूजा शर्मा भनेर चिनिनु पनि छैन अब मलाई अब राम्रो मेकर हुनु मन छ होइन अनि त्यही भएर यो फिल्म चाहिँ मैले एज अ मेकरको हिसाबमा चाहिँ म एकदमै फुल्ली
सुदर्शनजीले जे जे भन्नुहुन्छ त्यो त्यसमा कुनै पनि नाइ नभनिकन चाहिँ मैले फिल्म बनाएको छु. कम्प्रोमाइज छैन. अब मैले स्ट्रङ पक्षको कुरा गर्न चाहेँ रामायणको. के हो पूजा स्ट्रङ पक्ष रामायणको? स्ट्रङ पक्ष यसको मेन डाइरेक्टर, म्युजिक, एक्टर, त्यही नै भन्छ स्ट्रङ पक्ष अनि स्टोरी. तपाईँलाई के लाग्छ? उहाँले भनेकै हो. मेन त अब स्क्रिप्ट राम्रो हुनु पऱ्यो होइन. मेन त हामीले कन्टेन्ट राम्रो चाहिन्छ. अनि जुन हामीले आइडिया सुनेर चाहिँ स्क्रिप्टको आइडिया सुनेर हामी कन्भिन्स भएको थियौँ त्यो आइडिया अनुसार चाहिँ फिल्म बनाएको छ कि छैन हामीले त्यो हेर्नुपर्छ सबभन्दा पहिला. अनि त्यो कन्टेन्ट त्यो स्क्रिप्टको अनुसार स्क्रिन प्ले चाहिँ छ कि छैन भनेर चाहिँ हामीले हेरिसकेका छौँ होइन. एक किसिमको सुटिङमा हेरिसक्यौँ, त्यसपछि अहिले त एडिटिङमा पनि हेरिसकेका छौँ इन्टरभ्यू गर्दाखेरि. त्यो चिज नै हो मेन स्ट्रङ पोइन्ट चाहिँ दर्शकको. म एज अ दर्शक भएर हलमा हेर्दा या अहिले मैले अस्ति हेर्दाखेरि चाहिँ ब्याकग्राउन्ड म्युजिक बिना पनि हामीलाई चाहिँ त्यो गुजबम्सहरू आउँछ क्या सिनमा. यो हो माई गट हो आइरहेछ ड्याङ ड्याङ हो. त्यो चिजहरू चाहिँ दर्शकको लागि चाहिँ बोरिङ हुँदैन क्या. उहाँहरूले चाहिँ यसमा अर्को पनि फरकपना देखिएको छ पहल होइन. अब इन्डियन सिङ्गरहरूले गीत गाउनु भएको छ, एरेन्जमेन्ट त्यस्तै छ होइन. त्यो बारेमा अलिकति भनौँ न, यो इन्डियन आर्टिस्टहरू पनि भित्रिनु भएको छ जस्तो पहिला एनालगको बेला चाहिँ प्रत्येक फिल्महरू इन्डियामा गएर सेम मिक्सिङ हुन्थ्यो, उहाँको सिङ्गरले गाउनुहुन्थ्यो. तर कुमार सानोदेखि लिएर उहाँहरूले गाउनुहुन्थ्यो होइन. त्यो बेला पनि त अनि कति ठुलो इन्डस्ट्री थियो होला क्या. बलिउडले पनि चिन्नुहुन्थ्यो कि. मैले अस्ति बुझेँ इन्डियामा मन्डे या सन्डे चाहिँ प्रत्येक हप्ता चाहिँ मुभी नेपाली फिल्म लाग्थ्यो अरे कि, रेगुलर लाग्थ्यो अरे क्या. त्यो बेलाको माहौल थियो. अहिले के भयो, हाम्रो यस्तै कुराले गर्दाखेरि खुट्टा तान्ने कुरादेखि लिएर त्यो इगो भन्ने कि के हो होइन. नेपाली फिल्मलाई चाहिँ अहिले बलिउडका चलेका सिङ्गरहरूले चाहिँ हाम्रो गीतमा एज अ टिम भएर काम गरिदिनु भएको छ होइन. ब्याकग्राउन्ड स्कोरदेखि लिएर अनि त्यहाँको मिक्सिङहरूदेखि लिएर अनि गीत गायकहरूलेदेखि लिएर एरेन्जमेन्ट सबै उहाँबाट भएर हामीलाई चाहिँ हामी नेपाली फिल्ममा काम गर्छौँ भनेर चाहिँ काम गर्दाखेरि अनि हामीले चाहिँ के भन्छौँ, ए नेपाली नेपालमा चाहिँ नेपाली सिङ्गर थिएन र नेपाली एरेन्ज गर्ने मान्छे थिएनन्, सङ्गीतकार थिएनन् भनेर चाहिँ विरोध गर्नुहुन्छ कि. उहाँहरूसँग त हामी काम गरिरहेछौँ नि, तर नयाँ टेस्ट पनि त हामीले चाहिँ दिन खोजेको नि त हाम्रो दर्शकलाई. अनि बलिउडले चाहिँ पनि चिन्ने एउटा अवसर हो नि त. बलिउडमा चाहिँ यो गीत हिट भइदियो भने चाहिँ है हिट हुनुपर्छ. र गीत हिट भयो भने त सुन्छ नि त उहाँले. बम्बईमा पनि त म्यासेज जान्छ नि, म्यासेज जान्छ नि त. हो नेपालमा पनि मुभी रामायण फिल्म बनेछ यसरी इङ्ग्लिस. त्यो चिजहरू चाहिँ हाम्रो चाहिँ ग्रोथ हो कि, यो इन्डस्ट्रीको चाहिँ ग्रोथ हो. यो ग्रो भएकोलाई चाहिँ हामीले सबले सपोर्ट गर्नुपर्ने ठाउँमा हामीले चाहिँ विरोध गरिरहेछौँ कि. यो नेपाली फिल्म भएन, यो इन्डियन फिल्म भयो, इन्डियन टोन आयो. इन्डियन सिङ्गरले नेपाली गाउँदा चाहिँ इन्डियन टोन आइहाल्छ नि, त्यो त कहाँ कष्ट हुन्छ त. त्यो टोनमा मिठास हेर्नु न, नेपाली गीत गाएको छ उहाँले. कुणाल गान्जावालाको आजको गीत हेर्नुहोस् है, सोनु कोकर र कुणाल. अनि त्यो गीतमा फिल हेर्नुहोस् होइन. जस्तो मैले नेपाली सिङ्गरहरूलाई पनि अस्ति मैले देखाएँ सुनाएँ होइन. गीत सुनाउँदाखेरि ओ माई गड, यो गुज बम्स आयो हाम्रो सिङ्गरले भन्नुभएको छ क्या. तर मनदेखि त्यो भन्नुहुन्छ, र देखावटीमा हिसाबमा फेरि भएन भन्नुहुन्छ क्या. सो त्यो चाहिँ नभनिदिनु होला होइन. अब एकदमै पोजिटिभली हामी हेरौँ होइन यो चिजलाई, इन्डस्ट्रीलाई पनि हामी. तर वास्तवमा भन्यो भने अब अस्तिको गीत आयो यस्तै बवाल थियो, राम्रो भयो. अब आज दर्शकले कतिले हेरिसकिहाल्नु रोमान्टिक सङको कुरा गर्नुपर्दा कुणालजीले फर्स्ट रेकर्ड गर्नुभयो अरे होइन, घर गएर सुन्नुभयो अरे होइन, म यो योभन्दा चाहिँ बेस्ट गर्छु भनेर रिरेकर्ड गर्नुभयो क्या यो गीत. कुणाल गान्जावालाले रिरेकर्ड गर्नुभयो किनभने उहाँलाई यो आफै मन पऱ्यो क्या. गीत मजा छ, मिठास छ क्या यसमा एकदमै. अनि होइन मैले भन्छु क्या, उनीहरूले कहिले पनि केयरलेस गर्दैन क्या प्रोजेक्टमा. जस्तै यो पालि हेर्नु न, हामी प्रोजेक्टमा यति आनन्द छ, सुदर्शनजीलाई टेन्सनै छैन, हामी यहाँ छौँ. अब सुदर्शनजी भोलि जानुहुन्छ इन्डिया होइन, गएर त्यो सबै रेडी गरेर अब आउनुहुन्छ क्या. किन एउटा प्रोफेसनल काम गरिसकेपछि एउटा टिम भइसक्यो. सबैले के भन्थ्यो, तिमीहरूको फिल्म रिलिज हुँदैन भन्थ्यो यहाँ नेपालमा सबैजनाले. किनभने मैले कुरा किन हुँदैन भनेपछि, जस्तो हाम्रो सुटिङ त भर्खर भइरहेको छ, सुटिङ भएको छ, उता मिक्सिङ गर्नु पऱ्यो, उता ब्याकग्राउन्ड स्कोर हाल्नु पऱ्यो. त्यहाँ नेपालमा त त्यत्रो 4-5 महिना लाग्थ्यो भनेपछि उहाँको टेक्निसियन त कति होला. अन टाइममा छ उहाँहरू, आज पठायो भने भोलि गरिदिइहाल्ने, पर्सि गरिदिइहाल्ने, दिन रात भनेर नै काम गरिदिए, रातभरि पनि काम गरेर आउने क्या उनीहरूलाई. यसो क्या, हामी यहाँ चाहिँ हामीले फोन गर्नुपर्छ के भइरहेको छ, उताबाट चाहिँ फोन आउँछ क्या. यहाँ चाहिँ कसरी आउँछ, यो यो ठाउँमा चाहिँ कुन म्युजिक राख्ने, कसरी
अनमोल केसीको कुरा भयो, अनमोल केसीको प्रब्लम आयो, सुदर्शनजी र अनमोल केसीको लफडा भएपछि अनमोलजी हिरासतमा बस्ने अवस्था आयो, त्यसपछि यता कता प्रदीप खड्काको पनि हल्ला चलेको हो, पल शाहको पनि हल्ला चल्यो, पल शाह फाइनल लिनुभयो। तपाईँलाई एग्रिमेन्ट गर्नुभन्दा अगाडि अनमोलसँग अथवा प्रदीपसँग केही सरसल्लाह भयो, किन तपाईँहरूको अहिले राम्रो मिलिराख्नु भएको देखिन्छ, होइन त्यो केही प्लानिङ भयो अथवा उहाँले छोड्नुभयो मैले गरेँ भन्ने? होइन होइन, यस्तो हुन्छ, हामीमा तिनजना या कोही पनि हिरोहरूमा चाहिँ अब दर्शकले मन पराउनु भएको या एक्टरहरूले जसले गर्दा पनि यो हुन्थ्यो नि, होइन म त ओके खुसी छु, होइन त्यसमध्येमा मैले गर्न पाएँ त्यो त मैले आफूलाई लकी फिल नै गर्छु नै। तर यस्तो हुन्छ, सल्लाह सरसल्लाह भनेको त अब एज अ टिममा सरसल्लाह हुन्छ, मलाई चाहिँ सोध्नुहुन्छ प्रब्लम छ कि छैन तिमीलाई भनेर, मलाई प्रब्लम छैन, त्यो हो मेन त, यो चाहिँ उहाँले गरेको फिल्मलाई चाहिँ छोडेको फिल्म या उहाँले नगरेको फिल्म चाहिँ म गर्ने हुन्न भने कहीँ लेखाएको छैन नि त। तर पनि पहिला फलनाको नाम आइरहेको थियो, तपाईँले सोध्नु भएन? होइन, सोध्नु कुरै भएन नि त्यहाँ, त्यहाँ चाहिँ उहाँले त्यत्रो विश्वासमा उहाँले चाहिँ पलले गर्नुपर्छ पलले गर्छ भनेर आएपछि मैले किन चाहिँ त्यो उहाँले गर्नुभएको थियो मैले गर्दिनँ भन्ने चाहिँ त्यो भन्नाले गर्ने र भन्ने क्वेसन नै हुँदैन कि, त्यो भने विश्वास हुन्थ्यो एउटा। सो त्यो किन नगर्नु भएको कसरी त्यो मा जानुभन्दा पनि अब हामीले कसरी मैले कसरी बेटर गर्ने कुरा हुन्छ क्या, त्योमा चाहिँ मिहिनेत गरेँ। यो मुभी रिलिज भएपछि पल शाहको टर्निङ पोइन्ट हो एक्टिङमा मुभीको हिसाबले? हो नै हो नै, मैले चाहिँ एउटा इँटा थप्ने भन्थ्यो अरू फिल्ममा, यसमा चाहिँ पाँचवटा इँटा थपिन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो टाइपको काम गर्ने ट्राई गरेको छ हामीले, मेहनत छ सबै टिम, म एक्लैको मेहनत होइन, सबैले मलाई पूजाले एउटा सिन गर्दा पनि तिमीले यो राम्रो गर्नुपर्छ पल, स्क्रिप्टमा पनि तिम्रो लागि बनाएको फिल्म हो तिमीले यो गर्नुपर्छ, एनर्जी यस्तो दिन्थ्यो उसले पूजाले, होइन सुशान्त दाईले मलाई पल तिम्रो लागि बनाएको फिल्म हो त्यो भन्नुहुन्थ्यो। मैले एउटा क्वेसन पललाई सोध्यो भने पलले डिप्लोमेटिक एन्सर दिन्छ, जवाब दिँदैन, होइन गेम खेल्यो कि नखेल्यो भनेर, गेम पनि खेल्ने के त खेल्ने, पलले चाहिँ जोसँग काम गर्यो नि होइन उसीसँग नाम जोडिया छ कि, आजाद सरसँग काम गर्नुभयो, आजाद सरसँग नाम जोडियो, मल्लिका महसँग काम गर्यो, अस्ति योभन्दा अगाडिको एपिसोड मल्लिका मह थियो, मल्लिका महतलाई मैले पलकै नाम जोडेको, टाइटल पनि पलकै भन्नेले मलाई चाहिँ के भन्नु नि भ्युज बढाउनलाई पलको नाम जोड्यो भन्ने हो, त्यहाँ विभाग त्यही कुरा विभागै कुरा भएको थियो होइन, लगायत अरूसँग पनि जोडियो होइन। पूजा राम्रो साथी भएको पल सिङ्गल हो कि मिङ्गल सिङ्गल नै हो, मलाई अहिलेसम्म थाहा भयो अनुसार ऊ सिङ्गल नै देख्छु म त अहिलेसम्म। मैले मसँग चाहिँ वानदेखिको अब रामायणसम्म कुरा गर्नुहुन्छ नि, जिन्दै मैले पलसँग साइडमा गर्लफ्रेन्ड भनेर मैले उभिएको देखाएको छैन, सिधै हो के हो पल त्यो भनेको एकदम प्राइभेसी कुरा हो होइन, उसलाई उसको कुरालाई म एड गर्दैछु, जस्तो यदि गर्लफ्रेन्ड भएको भए पनि म त्यहाँ चाहिँ म लग्दैन थियो होला कि अड लाग्छ मलाई चाहिँ, सो यो कुराहरू प्राइभेट कुराहरू हुन्छ अनि त्यही भएर अब त्यस्तो छैन अहिलेसम्म। अच्छा सिङ्गल कसरी पत्याउने यहाँ पूजा, हामी कसरी पत्याउने कि पल सा अझ सिङ्गल, तर जो आउँछ दामी आउँछ त्यही हो, दामी मान्छेको मैले सुनेको कुरा नि होइन, बुवा मम्मीले अब पल विवाह गर, बहिनीको नि विवाह भइसक्यो अब तिम्रो पालो भनिराख्नु भएको छ अरे, सुन्नै पर्दैन यो त, अनि छोरा मान्छे ठुलो भयो 20 वर्ष गरेपछि होइन 20-22 वर्ष पुगेपछि त गर्नुपर्छ, इच्छा छ नै हुन्छ नै, मलाई प्रत्येक वर्षमा अफर गरिदिन्छ बुवा उहाँले, ल गर्नुपर्छ बाबु अब गर्नु पऱ्यो, मलाई चाहियो नाति चाहियो नातिना चाहियो होइन, आफूले प्लान गरेर हुने चिज त्यही त नि, जब सबै कुराहरू मिल्नु पर्छ भन्दा भन्दै
त्यो कुन बेला हुन्छ थाहा छैन तर व्यवहारले पनि पार्दो रहेछ क्या त्यसले गर्दा हो त्यही हो मेरो त अलिक व्यवहारले गर्दा पनि व्यवहारले पनि अब त व्यवहार सकिहाल्यो त बहिनीको बिहा भइहाल्यो अझै थोरै बाँकी छ नै हेर्दा त्यस्तो हुँदैन नि भित्र के कन्डिसनहरू छ के त सकेर अनि त्यो भित्रको घराइसी काम हो आफ्नो प्रब्लमहरू सल्भ गर्नु भन्न सक्ने कुरा चाहिँ भन्नु न भन्न मिल्ने कुरा भन्नु न के चाहिँ कन्डिसन छ ताकि आजसम्म पल्सा कागजै गर्नु भएको छ यति वर्षसम्म विवाह नगर्ने कागजै गर्नु बिहे गर्नु ठुलो कुरा होइन क्या त बिहे गरिसकेपछिको लाइफ कसरी बनाउने भने त्यसमा हुन्छ नि त्यसलाई पनि हामीले राम्रो ह्याप्पीली बनाउनु पर्छ भने हामी त्योतिर नि लाग्छौँ नि त बिहे गर्नु त के भन्दा भोलि गर्दै हुन्छ नि तर त्यसपछिको त के भन्ने हुन्छ क्या अब हामी मलाई बिहे गर्न किन डर लाग्छ भने तपाईलाई त्यही हो बुझा पैसाको बिहा गरेको हेर्न मन छैन पार्टी नै खाने हो नि त म अहिले पार्टिदिन्छु तर होइन मेन यसो हुन्छ त मैले खाने मैले लाउने लुगा बिहेमा जानुभन्दा पनि मेन पलको भविष्य राम्रो होस् जतिसुकै जे जे नराम्रो ग्रहहरू गइसक्यो अब राम्रो ग्रहहरू कुरै कुरैमा म पर्फेक्ट मान्छे कुर्दैछु त्यही उसले भने जस्तै पूजाले भने जस्तै अब बिहे गर्नु ठुलो कुरो होइन त्यसलाई टिकाउनु दर्शकले के भन्छन् थाहा छ दर्शकले मल्लिका मसँग बिहा गर्दै हुन्थ्यो भन्छ त्यो त राम्रो हो नि होइन मैले मल्लिका मसलाई यही कुरो सोधेको थिएँ होइन अनि दर्शकको रोजाइ भनेको चाहिँ पिएम जोडी रियल लाइफमा आइदियो हुन्थ्यो भन्छन् क्या होइन त्यो यस्तो हुन्छ इच्छा गर्नु पाइन्छ यसको लागि चाहिँ पिएम जोडीलाई दिनुभएको मायाको लागि पनि एकदमै धन्यवाद दिन्छु मैले पल तपाईँलाई सोधेँ ल तपाईँको धेरैसँग जोडी जमेको छ नि त होइन सबभन्दा बढी जमेको चाहिँ कोसँग पूजासँग त जमेको छ पूजालाई अहिले बिर्स्यौँ होइन पूजासँग त सबभन्दा बढी मन पराएर त मुभीहरू दुईटा मुभी सुपर डुपर हिट भयो यो मुभी यस्तो छ मैले त्यही भन्छु वरिपरिको कुरा कसरी जमिया जस्तो लाग्छ सबैसँग जमिया छ तर पूजाले भने जस्तै पूजा र मेरोमा त कुरै गर्नु मिल्दैन किनभने हामीले फिल्म पनि धेरै तिनवटा गरिसक्यौँ होइन नन स्टप सबैमा एकदम राम्रो साथ पाइरहेछौँ फिल्मको काम वाइज पनि हामीले चाहिँ त्यो धेरै गरे हिसाबमा पनि हामीले चाहिँ हामीलाई चाहिँ छुट्याउनु मिल्दैन बाँकी कुरा गरौँ न बाँकी छैन मैले त्यो अब आचारसँग तपाईँको जोडी जम्यो प्रकृतिसँग अहिले अब प्रकृतिसँग सुरुवाती त्यहाँबाट भयो अहिले मल्लिका महसँग जमिरहेको छ उषा उप्रेतीसँग नै राम्रै रेस्पोन्स भएको हो कोसँग चाहिँ बढी होइन म त सबैसँग सुहाएको लाग्छु उहाँहरूसँग मलाई त्यो होइन साँच्चै के हो मैले किनभने पल प्रकृतिको बेला चाहिँ पल प्रकृति मात्रै थियो होइन यति राम्रो सुहाउँथ्यो कि त्यसपछि फेरि हाम्रो पल आँचल आयो होइन त्यसपछि पल मल्लिका अहिले पल उषाहरू होइन धेरै आए तपाईँसँग काम गर्ने मान्छे हिट भइरहेको छ कारण के हो त पलसँग जोडी त्यो जोडी मिलेर होला सायद केमिस्ट्री राम्रो देख्छ मसँग मैले काम गर्दाखेरि उहाँहरूसँग त्यो केमिस्ट्री राम्रो देख्दाखेरि ऊ रियल नै सोच्नुहुन्छ उहाँहरूले होइन त्यो चिजहरू राम्रो देखिन्छ कि केमिस्ट्री राम्रो देख्ने बित्तिकै सबै चिज राम्रो देखिन्छ कि त्यो चिजहरू चाहिँ पनि है अब मैले पूजाको बारे कुरा पूजाले बिहा गर्छु भने धेरै वर्ष भयो होइन पूजालाई सिङ्गल भन्ने कि मिङ्गल भयो पूजा आफैले जिम्मा पूजालाई तपाईँलाई पूजा सरको बिहा खानु मन लागेको छ क्या पार्टी त धेरै खास छ तर बिहे चाहिँ मन छ बिहे खाने हो सोध्नु न कहिले बिहा गर्नु सोध्नु बिहे खानुपर्छ है खै थाहा छैन अझै राम्रो कामहरू गर्नु छ अब राम्रो मेकर भएर इस्टाब्लिस्ड भएपछि अब सायद अब हामी नेक्स्ट प्रोजेक्ट चाहिँ दुईजनाको सहकार्य पनि देखिन्छ प्रोडक्सनमा अब हजुरले भने जस्तै आज कुरा राखिहाल्यो होइन सायद अब म एक्चुली कुरा गर्छु होइन दर्शकले के सोचेर रामायण हेरेर जाने मेरो अन्तिम क्वेसन पल्लाई हजुर हजुर के हेरेर फर्किनुहुन्छ ओके गुड यस्तो हो मेन त हाम्रो जुन एउटा छवि थियो पहिलादेखि नै म यस्तो गीत आउँछु वानदेखि नै देखेँ टू अनि योसम्म जुन पल पूजा जे थियो जे जुन एउटा चाहिँ जोनबाट आएछ होइन त्यो रोमान्स रोमान्टिक कपल त्यही नै छ यसमा होइन त्यो चिजलाई चाहिँ हेर्न आउनुहुन्छ नै उहाँहरू आउनुपर्छ नै होइन उहाँहरू त्यो हेर्नुहुन्छ त्यसपछि त्यो बाहेकको अर्को नेक्स्ट पल्सा पनि को रोल हुन्छ कान्छा भन्ने क्यारेक्टरलाई चाहिँ इन्जोय गर्नुहुन्छ त्यो चिजहरू र तराईमा चाहिँ एउटा तराईको कल्चर हेर्नु पनि आउनुहुन्छ होइन त्यो रहनसहन त्यहाँको के छ त रीतिरिवाज के छ त्यहाँको रहनसहन त्यहाँको स्टाइलहरू सबै चिजहरूलाई चाहिँ उहाँले हेर्न आउनुपर्छ र यो बिल्कुल फ्यामिली मुभी हो परिवार पनि लिएर आउनुहोस् कोही ठाउँमा चाहिँ अब त्यो फाइटहरू रगतहरू छ भनेर चाहिँ अलिकति सोच्ने होला भन्ने जस्तो कुरा गर्नुभएको तर यसमा केही नसोचेर आउनुहोस् होइन त्यो
एक दुई सिनमा चाहिँ त्यस्तो अलिकति धेरै ब्लड होला तर त्यो पनि एकदमै ठिक छ बा पल बाबुले राम्रो गर्यो भन्ने टाइपको छ क्या जस्तो अन्याय अत्याचार हुन्छ भने त्यहाँ काटमाट त हुन्छ नै होइन उठिहाल्छ नै सो त्यो चिजमा अन्याय अत्याचारलाई चाहिँ दबाउनलाई चाहिँ हामीले त्यो गर्ने एउटा आवश्यक भएर हो सो त्यही भएर तपाईँहरू फ्यामिली लिएर आउनुहोस् बुवा आमा सबैलाई भन्न चाहन्छु हाम्रो घरको फ्यामिली सबैजना आउनु होला हेर्नु होला तिजको दिन छ होइन तिजको दिनदेखि फिल्म लाग्दैछ तिजभरि नै मुभी हेर्नुहोस् भन्न चाहन्छु म चाहिँ यही भन्छु कि जहिले पनि हामी छिमेकी राष्ट्रको फिल्म हेर्दा जाँदै हाम्रो नेपाली फिल्म किन यस्तो हुँदैन जहिले डकुमेन्ट्री कि सिरियल हेरे जस्तो फिल हुन्छ भनेर त्यो कमेन्ट सुन्दा सुन्दा त्यो आधारमा चाहिँ हामीले फिल्म एउटा लेभलमा बनाएको छौँ तपाईँले हेर्दाखेरि चाहिँ तपाईँले ओहो फिल्म हेरेर आएको छ है फिल्म हेरे जस्तो फिल हुन्छ हाई क्वालिटी तर हलमा हेर्नु भनेको चाहिँ मुभी नै हेर्नु पऱ्यो कि कमर्सियल मुभी होइन ताकि सराउन्डिङ साउन्डमा बढाउनु साउन्ड आओस् युट्युबमा पसालाई हेरिरहेको मान्छेले अनि यो चाहिँ जस्ट लार्जर देन लाइफ भनेर चाहिँ उहाँहरूले पाउनुहुन्छ कि अनि त्यही भएर यो एउटा राम्रो मुभी बनेको छ आई थिङ्क अब म नेक्स्ट यस्तो फिल्म हामीले बनाउँछौँ भन्नु त्यो थाहा छैन होइन योभन्दा बेस्ट पनि हुनसक्ला योभन्दा अब के होला थाहा हुँदैन होइन तर जे बनेको छ अहिले हामीले एकदमै राम्रो मेहनतले बनेको छौँ होइन बनाएको छौँ त्यही भएर पल पूजा सुदर्शनजीको एउटा टिमअप यसमा प्रियङ्का दिदीदेखि प्रमोद दाईहरूदेखि सबैजना एउटा राम्रो राम्रो कलाकार हुनुहुन्छ सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ होइन होइन भदौ 21 गते 30 दिन होइन एउटा आफूलाई राम जस्तो हुन्छ नि एउटा सोच्दै आउँदाखेरि राम पाउनुहुन्छ तपाईँले होइन हलमा अनि कोहीले सीता जस्तो पाऊँ भन्यो नि यहाँ सीता अनि त्यही भएर एउटा एकदमै रमाइलो छ व्रत बस्नु भएको छ त्यो टाइममा अलिकति माइन्ड डाइभर्ट गर्न अलिकति मान्छेहरूलाई अब झन् भोक लागेला के गर्ने त्यो छिटो टाइम त्यो एउटा फिल्म हेरेर इन्जोय गर्नुहोला अनि एउटा राम्रो मुभी हामीले पस्केका छौँ तपाईँले यसलाई माया गरिदिनु भने त्योभन्दा बेस्ट हामी नेक्स्ट प्रोजेक्ट गर्ने नै छौँ होइन किनभने यसमा नै साथ दियो भने त ए ओके यो लेभलको बनाउनु पर्ने रहेछ है भनेपछि हामी नेक्स्ट हाम्रो आर्ट जान्छ क्या नत्र त हामी पनि सिरियलमै पुग्नुपर्छ क्या बुझ्नुभयो नि हेर्नु होला होइन ओके मसँग यहाँ फोटोहरू छन् होइन पलजीलाई सोध्ने क्वेसनको क्लु पूजा शर्माले दिने पूजा शर्मालाई सोधेको क्वेसन हुन्छ ओके सबभन्दा पहिला म पूजालाई सोध हुन्छ पहिलो क्वेसन यसलाई यसरी लिनु त मैले पललाई देखाउने हो पहिला क्यामरा देखाउनु अनि पललाई देखाउनु अब पलले क्लु दिनु पऱ्यो उहाँले चाहिँ ए ओके उहाँ चाहिँ कमेडी गर्नुहुन्छ कमेडियन हो उहाँ र सँगसँगै एकदम राम्रो होस्ट पनि हुनुहुन्छ उहाँ ए भनेपछि ऊ दाई होला जस राम्रो कान्तिपुरमा नि गर्नुहुन्छ टेलिभिजन चाहिँ ठ्याक्कै थाहा भएन उहाँले चाहिँ अब रियालिटी सोहरू धेरै चाहिँ होस्ट गर्नुहुन्छ एङ्कर हो अनि एकदमै मलाई मनपर्छ एकदम उहाँको होस्ट गर्ने स्टाइल र उहाँको सेन्स अफ ह्युमर राम्रो छ अनि कमेडी मिठो राम्रो गर्नुहुन्छ हाम्रो उदय क्या उहाँले नाम चाहिँ भन्न अप्ठ्यारो रियालिटी सोबाट आउनुभएको होला कमेडी च्याम्पियनबाट आउनुभएको ए कमेडी च्याम्पियनबाट आउनुभएको त्यहाँबाट चाहिँ होइन त्योभन्दा पहिला उहाँको छवि पनि थियो नि तर ब्रान्ड राम्रो हो तर ब्रान्ड हिसाबले देखिएन कि ल भन्नुहोस् तिमीले कुन गेस गरे उहाँको गेस गरेछ त्यो भन न त्यही दाई नामै कस्तो उस भयो काश भन्दैन नि त काश भन्नु त कार्की ए कार्की भन्नु त होइन मैले बुझेँ तर नाम चाहिँ उहाँलाई थाहा भएन कार्की चाहिँ तर नामै अस्तिको तपाईँको प्रोग्राममा चाहिँ तपाईँको चाहिँ यहाँ बस्ने गेस्टले चाहिँ क्यामेरा देखाउनु भएको थिएन त्यो क्यामेरालाई पनि देखाइदिनु त्यस्तो सजिलो क्या राजेश मल सर ओके उहाँ पनि नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ एकदमै रुल गर्नुभएको थियो र उहाँ पनि यस्तो नै हुनुहुन्छ तर उहाँ चाहिँ नेपाली फिल्म सँगसँगै भोजपुरी फिल्म इन्डस्ट्रीमा पनि राम्रो गर्नुभयो ए के अरे उहाँको फिल्म आउँदैछ के अरे विराज भट्ट दा यस यस गुड र उहाँको फिल्मलाई पनि एकदमै गुड लक बाह्र गाउँ आउँदैछ एकदमै हेर्नु होला बाह्र गाउँलाई र समीर भट्टजीलाई पनि एकदमै वेलकम भन्न चाहन्छु केही नै थ्याङ्क यू मैले यस्तो हो होइन यस्तो कि यस्तो
सबैभन्दा होइन कुलेस्ट अनि हामीले म यस्तो गाउँ जुवानमा काम गरेको विलचेयरको सबभन्दा फेभरेट क्यारेक्टर के अरे कस्तो नाम बिर्स्यो उहाँको हाम्रो म ग्रान्डी भनेर बोलाउँछु नाम तपाईँले के नाम बिर्सिन्छु मेरो प्यारो दाइको अगाडि के अरे अगाडिको त्यो भन्यो त तिमीले एकदमै कुल क्या बुझेँ मैले नामै बिर्सेँ क्या दाइको कस्तो बिर्सेँ म सङ्गीत चाँदेली होइन ए राजाराम पौडेल सरी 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 चिट गरे होइन राजाराम दाई म नाम कहिले काहीँ भेट्छु सरी राजाराम दा हजुर ओके उहाँ चाहिँ एकदम सफल कलाकार र सफल डाइरेक्टर हुनुहुन्छ महिला डाइरेक्टर हुनुहुन्छ तिमीले अब नेक्स्ट फिल्म गर्दैछौ एक्ट्रेस हो उहाँ चाहिँ बेनिस हमाल यस ओ यस ऑल राइट हाम्रो कल्ली मुभी शूटिंग हुँदैछ हैन चैतमा रिलीज हुँदैछ हेर्नु होला त्यही नै ओके उहाँ चाहिँ एकदम ब्रेभ गर्ल भन्छु मैले चाहिँ अनि उहाँ एक्ट्रेस पनि हुनुहुन्छ र अहिले चाहिँ एकदमै राम्रो मेकर बन्न खोज्नु भएको छ पुरा शर्मा यस नाइ यार फोटो चेन्ज गर्न अर्को फोटो चेन्ज गर्ने भयो राम्रो छ उहाँ चाहिँ मेरो शाहरुख खान ओके एकदमै रमाइलो कुराकानी भयो समय दिनुभएकोमा पूजा अनि पल धेरै धेरै धन्यवाद र रामायणको आगामी दिनको लागि सफलताको शुभकामनाका साथ रामायण सुपर डुपर हिट होस् दुवैजनालाई सफलताको शुभ धन्यवाद र तपाईँको टेलिभिजनलाई सँगसँगै तपाईँलाई तपाईँको कार्यक्रमलाई शुभकामना छ र धन्यवाद हामीलाई यहाँ बोलाइदिनु भयो र दर्शकलाई चाहिँ हामी यसरी 30 दिन हामी आउँदैछौँ भनेर चाहिँ भन्ने एउटा मौका दिनुभयो यसको लागि चाहिँ थ्याङ्क यू सबैलाई थ्याङ्क यू दर्शकहरू आजको कार्यक्रममा सुपरस्टार पल शाह र पूजा शर्मासँग हामीले कुराकानी गऱ्यौँ रामायण यो भदौ 21 गतेबाट रिलिज हुँदैछ अहिले फुटेजहरू आइरहेको गीत सङ्गीत आज रिलिज भएको गीत पनि एकदमै राम्रो छ मैले हेरेँ तपाईँले हेरिसक्नुभयो होला योभन्दा अगाडिको गीत त पल शाहको दामी थियो ट्रेलर पूजा पल दुवैजनाको राम्रो छ एक्चुअली अवश्य पनि रामायण हेर्दनको लागि मैले पनि व्यक्तिगत रूपमा अनुरोध गर्दै रामायणको सफलताको शुभकामना साथै पल र पूजाको सफलताको शुभकामना दिँदै म राजश्रेष्ठ भेट्न चाहन्छु हस् त नमस्ते बाबाई लभ यु अल अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालो